먼저 MS 있어봐. 저도 멋져는 했어. 빨리 일단 먼저 미안한 얘기세 그라 데리라 해서 해. 아 पच्ची हम लिल्ले पच्ची बोलना घुमी को बारे में तर कतिजना छुट्यो घुमी में है अत बाघ छुट् भाई तो छुटने शनिवार मैं भसन पड़े थे अदम उत्साह भाई क्योंकि नया बंदी ठूल बनाए आज इस बढ़े जस्ते लगे हाई पैले एकदम अब खुशी लगने कुरा आनंद मे शनिवार हाई भाग आधा भाग कम जस्ते लगे अदम दुख लगे के कस्तो यो संसारिक सोचाई में तुरंत के सोच अब अहिलेसम्म हामी रिपोर्ट में 150 जना भनेछौं अहिले चाहिँ फेरि नबे बोल्नु पर्यो है अनि मान्छेले के भन्छ ढाटेको कि के भयो उनीहरू एकदमै अब अरू मान्छेले रिपोर्ट दिएर अब आमा मन्दिर यति जना थियो अहिलेसम्म यति जना भने के बोल्छ न त्यो दिमागमा तुरुन्तै आउँछ नि यो त संसारिक सोचै हो त्यो अनि अनि भर्खरै हामी कुरा गर्दैथ्यौँ हो धेरैजना हाम्रो धेरै देख्छौँ कि मन्दानीहरू मिसनरीहरू कम्पिटिसन गरेको जस्तै उनीहरू चाहिँ डेटाहरू बताउन सकोस् मेरो मन्दानी यही ठाउँमा छ मेरो मेरो विश्वासीहरू यति छन् उनीहरू चाहिँ कागजमा लेख्ने मन लाग्ने मात्रै हो देखाउनेको लागि अनि त्यही कुरा सोच्दै सोच्दै अनि यो त कुरामा तपाईँलाई फेरि याद त कुरा बोल्ने भन्दा कि आमा येशु ख्रिस्टले सिकाउने बेला एकदमै स्पष्ट सिकाउनु भयो कि प्रार्थना गर्ने भएर मान्छेलाई देखाउनेको लागि प्रार्थना नगर्नुहोस् उपवासमा बस्ने बेला मान्छेलाई देखाउनेको लागि उपवासमा नबस्नुहोस् होइन लुकेर गर्नुहोस् अनि त्यो हामीले एक कुरामा पनि लिन सक्छौँ भने तपाईँले विश्वासी बनाउने भने मान्छेलाई देखाउनेको लागि विश्वासी नबनाउनुहोस् तपाईँले मन्दिरी छलाउने भने मान्छे देखाउनेको लागि मान्छे तपाईँले मन्दिरी छलाउने होइन तपाईँले मान्छे देखाउनेको लागि चलाउनुहुन्छ भने तपाईँको इनाम यहाँ छ मान्छे तपाईँको प्रशंसा गरिरहेछ आखा कति धेरै झन्डा छ कति राम्रो छ तर तपाईँको इनाममा स्वर्गमा हुँदैन एकदमै स्पष्ट छ अनि छ कम्पिटिसन धेरै हुन्छ मन्दिरीमा यो हाम्रो यहाँ सुरु गऱ्यो यस्तो सुरु गऱ्यो अनि उनीहरू चाहिँ देखाउनेको लागि गऱ्यो भने उनीहरू यहाँ चाहिँ प्रशंसा पाउँछ स्वर्गमा चाहिँ हुनै हुँदैन है अनि कहिले कहीँ हामी पनि आफै होसियारी हुनुपर्छ म कसको लागि गरेको विशेष चाहिँ रिपोर्ट दिने मान्छेले है कहिले कहीँ चाहिँ अब 100 जना 120 लेख्ने मन लाग्ने जस्तै छ है हाम्रो यो पापी हृदयले है अनि गाट्यो भने चाहिँ ओहो कसरी चाहिँ लेख्ने अनि आजै 120 नै लेख्दै है तर होइन हामी चाहिँ देखाउनेको लागि होइन हामी जति गरेको छ अब हाम्रो त्यहाँ घुमीको मन्दिरीको मान्छेले जति उनीहरूले गरेको छ जति ग्रहण गराएको छ त्यो चाहिँ सबै परमेश्वरले लेख्नु भयो घाटेको भने उनीहरूको हिसाबमा त घाटेको छैन जति काम गरेछ यो परमेश्वरले आज त्यो काम रहेछ त्यस कारण हामी निराश नहौँ हामी जस्तो गर्छौँ हामी जे गर्छौँ हाम्रो सिधै हृदय नै गरौँ परमेश्वरले त्यो देखेर त्यो अनुसारको इनाम दिनुहुन्छ अरूले जे बोलोस् जे देखोस् है अहिले फेरि यो पक्का चाहिँ लिलको गल्ती भएर त भागेर सबैले बोल्छ तर त्यो इनामको लागि होइन काम गरेर है परमेश्वरले थाहा छ सबै कुरा है त्यस कारण यही कुराबाट हामी आफै पनि अलि उत्साहनु पऱ्यो अनि यही कुरा चाहिँ धेरै निराशमा पनि हुने होइन तर त्यो शनिबार चाहिँ अर्कै अर्कै महसुस भएको थियो एकदमै यो त है कहाँ गयो है मान्छे जस्तो लागेको थियो है तर पनि त्यो ठुलो कुरो होइन यो परमेश्वरको मन्दिरी हो अनि परमेश्वरले जस्तो गर्ने मनाउँछ गर्नु सक्नुहुन्छ है आज छोटकारीमा हामीले प्रशंसाको बारेमा हेर्नेछौँ है हाम्रो मन्दिरी विशेष यो चाहिँ प्रशंसा जसले प्रशंसा अगुवाई गर्नुहुन्छ मन्दिरीमा उनीहरूले यही कुराहरू याद गर्ने राम्रो हुन्थ्यो त्यस कारण तपाईँलाई बताउँछु अनि तपाईँ उनीहरूलाई पनि बताउन सक्नुहुन्छ हाम्रो प्रशंसा गर्ने बेला स्तुति प्रशंसा गर्ने बेला कति सल्लाहहरू अनि यो व्यावहारिक कुराहरू भनौँ व्यावहारिक सल्लाहहरू तर पहिले वचनहरू हेरौँ हामी दोस्रो इतिहास 20 आद्यामा
हामी एक्काइस अनि बाइस पद मात्रै हामी पढ्छौँ, तर त्यसको घटनाहरू वरिपरि म के भएको समग्रले बताउन सक्छु है। मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परम प्रभुको स्तुति गान र उहाँका पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए, परम प्रभुलाई धन्यवाद दियो किनभने उहाँको प्रेम अनन्त कालसम्म रहिरहन्छ। तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परम प्रभुले यहुदासँग युद्ध गर्न आएका अम्मोनी मोआबी र शेर पर्वतका मानिसहरूलाई अल्मलाई दिनुभयो र उनीहरू परास्त भए। इजरायलको विरोधमा चाहिँ अमोनीहरू अनि मोआबीहरू आएको थियो, उनीहरू कति सङ्ख्या थियो भने बाइबलमा लेखेको छ, यो समुद्रको छेउमाको जति बालुवाहरू थियो त्यति सेनाहरू आएको थियो। त्यस कारण त्यो कति आयो थाहा छैन हामीले, एकदमै धेरै अब उनीहरू एकदमै ठुलो समस्यामा परेको इजरायलले। इजरायल त्यो रहेछ उनीहरूको विरोधमा मात्रै धेरै मान्छे थियो, अनि उनीहरूले त्यो राजाले के गर्नुभयो भने गीत गाउने मान्छेलाई सेनाभन्दा अगाडि राख्नु भएको छ है। युद्ध गर्ने मान्छे पछाडि अगाडि को हुनुहुन्छ, यो प्रशंसा गर्ने व्यक्तिहरू आएको छ है, प्रार्थना गर्ने व्यक्ति होइन प्रशंसा गर्ने व्यक्ति अगाडि राखेको है। गिटार सम्बन्धी मान्छे अगाडि पछाडि चाहिँ बन्दुक, गिटार सम्बन्धी मान्छे कस्तो लाग्यो होला। तर हामीले देख्छौँ कि सबभन्दा आवश्यकता उनीहरूले विजय पाउनेको लागि प्रशंसा नै थियो, उनीहरूको जति बन्दुक जति चाहिँ शक्ति त त्यही मतलब थिएन, तर उनीहरूको अगाडि प्रशंसा परमेश्वरको महिमा गर्नेको कारण नै उनीहरूले जित्ने पाए। त्यस कारण त्यो विजय त्यो जित्ने पाएको शक्ति कहाँ बतायो, प्रशंसा बताएको, किनभने त्यो प्रशंसाले उनीहरूको विश्वास देखाइदियो है। हाम्रो शक्तिले होइन, गिटार अगाडि हामी राख्छौँ किनभने तपाईँको शक्तिले परमेश्वर है त्यो उनीहरूले देखाएको। बाइस पदमा मैले म पर्छ किनभने त्यहाँ लेखेको छ, उनीहरू गीत गाउने बित्तिकै है सुरु गर्ने बित्तिकै चाहिँ प्रशंसाको चर्को आवाज सुन्ने बित्तिकै परम प्रभुकोले एउटासँग गीत गर्न आएको अम्मनी उमा मोआबी र शेर पर्वतका मानिसहरूलाई अल्मलाई दिनुभएर उनीहरूलाई परास्त भए, तुरन्तै विजय भयो त्यो सुरुवातको बेला। त्यस कारण हामीले यहाँ देख्छौँ कि प्रशंसाले हाम्रो मन्दनीमा विजय ल्याउँछ, हामीलाई ठिक बाटोमा हिँडाउँछ, हामीलाई परमेश्वरको आशिषतिर दोहोरी आउँछ। त्यस कारण हामी कहिले के यसरी प्रशंसाले धेरै वास्ता गर्दैनौँ, हामीले गर्नुपर्नेछ, जस्तो वास्ता गर्नुपर्नेछ त्यति कहिले कहीँ चाहिँ हामीले गरेको छैन है। अब वचन तयार गर्नेको लागि कमसेकम मलाई चाहिँ आधा घन्टा लाग्छ है, समय लाग्छ विचार गर्नुपर्ने के भन्ने कसरी भन्ने त्यो उदाहरण कुरा समय लाग्छ। तर त्योभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको उपस्थिति बनिने अनि त्योभन्दा चाहिँ विजय पाउनको लागि यो प्रशंसाको कुरा हामीले कतिको उ गर्छौँ, कतिको तयारी हुन्छौँ, कतिको हामीले चाहिँ यो यसलाई चाहिँ वास्ता गरेको हुन्। दोस्रो इतिहास 5:13-14 पदमा पढौँ, तुरी बजाउनेहरू र गीत गाउनेहरूले परम प्रभुको प्रशंसा र धन्यवादको निम्ति एक स्वर गरी आवाज निकाले, अनि तुरै झ्याली र अरू बाजासित परम प्रभुको प्रशंसा गर्नलाई तिनीहरूले यसो भनेर गीतको आवाज निकाले, उहाँ असल हुनुहुन्छ किनकि उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। तर परम प्रभुको मन्दिर बादलले भरियो अनि बादलले गर्दा पुजारीहरूले सेवा गर्न सकेनन्, तिनीहरू परमेश्वरको मन्दिर परम प्रभुको महिमाले भरिएको थियो। राजाले परमेश्वरको दरारको सन्दुक मन्दिरमा ल्याउन लाग्यो होइन, त्यो सन्दुक भन्ने चाहिँ त परमेश्वरको आज्ञाहरू त्यहाँभित्र थियो, दसवटा आज्ञाहरू त्यहाँभित्र थियो, परमेश्वरको आज्ञा मन्दिरमा लिने लाग्यो। अनि यहाँ चाहिँ परमेश्वरको उपस्थिति किन ल्याएको भने प्रशंसा नै ल्याएको है। तपाईँले सोच्नुहोस् कि परमेश्वरको मन्दिरले परमेश्वरको प्रशंसा परमेश्वरको उपस्थिति ल्याएको छैन, जस्तो तपाईँको चर्चको घरले परमेश्वरको उपस्थिति ल्याउँदैन, त्यो त घर मात्रै हो है, पुजारीहरूले परमेश्वरको उपस्थिति ल्याएको थिएन, पुजारी त्यहाँ थियो तर परमेश्वरको उपस्थिति ल्याएको थिएन त्यहाँ।
त्यहाँ चाहिँ त्यो सन्दुक नै आएको, त्यो सन्दुकले परमेश्वरको उपस्थिति ल्याएको थिएन, त्यो आज्ञाले पनि परमेश्वरको उपस्थिति ल्याएको थिएन। केले ल्याएको? गीत गाएर बोल्न आएको। परमेश्वर चाहिँ हाम्रो उपस्थितिमा हुनुहुन्छ है, त्यसमा चाहिँ जिउनुहुन्छ। हामीले वचन सङ्ग्रह 22:3 त्यहाँ लेखेको छ त्यो कुरा है, वचन सङ्ग्रह 22:3। तापनि तपाईँ परम पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ, तपाईँ इसरायलका प्रशंसा हुनुहुन्छ। इसरायलको प्रशंसामा रहनुहुन्छ, अङ्ग्रेजीमा लेखेको छ है, इसरायलको प्रशंसामा रहनुहुन्छ है। परमेश्वर चाहिँ मन्दिरमा रहनुहुन्न, परमेश्वर चाहिँ आफ्नै जनताको, आफ्नै मान्छेहरूको प्रशंसामा रहनुहुन्छ। त्यस कारण परमेश्वरको उपस्थिति ल्याउने चाहिँ प्रशंसा नै हो। अनि हाम्रो मण्डली चाहिँ हामीले त्यही चाहिन्छ, हामी मात्रै चाहिँ जन्मगर्ने पुग्दैन, प्रशंसा त्यहाँ हुनु पर्यो। वचन बताउने मात्रै पुग्दैन, त्यहाँ प्रशंसा नै हुनुपर्छ त्यहाँ, किनभने परमेश्वर प्रशंसामै रहनुहुन्छ। त्यस कारण हामीले यो कुरा चाहिँ अलिकति महत्त्व जस्तै बनाएर ध्यान दिनुपर्छ है। हाम्रो शनिबारको दिनमा हामी प्रशंसा धेरै गर्दैनौँ। यहाँ पहिलो इतिहासमा 9:33 त्यहाँ लेखेको छ, त्यो दिन रात 100 बढी पुजारीहरू प्रशंसाको जिम्मा भएको थियो है। 100 बढी चाहिँ उनीहरू प्रशंसा मात्रै काम गर्ने, दिन रात प्रशंसा गर्ने। हामी चाहिँ कहिले प्रशंसा गर्ने? शनिबार बिहान 1 बढी हुने। त्यस कारण त्यसको लागि कतिको तयारी हुन्छौँ त्यो पनि ठुलो कुरा। अनि म उत्साह दिने जान्छु कि हामी अलिकति ध्यान दिउँ होइन, प्रशंसालाई त्यतिकै आधारित दिएर ल 2-3 गीत लेख्यो अनि आयो गीत गायो भने होइन, हामीले सोच राखेर प्रार्थना गरेर हामी के बोल्ने जान्छौँ, हामी के गर्ने जान्छौँ, राम्रोसँग सोचेर जाने। किनभने परमेश्वर चाहिँ हाम्रो मण्डली भित्र आउने त्यसले दोहोऱ्याउँछ। हामी तयारी हुनुपर्छ है, तयारी प्रिपरेसन हुनु अङ्ग्रेजीमा, तयारी हुनुपर्छ। प्रशंसा लिडिङ गर्ने मान्छे भने तयारी हुनुपर्छ, प्रार्थनामा तयारी हुनुपर्छ, उहाँले गीतहरू तयारी गर्नुपर्छ। म कुन गीत गाउने त्यो गीतहरू उहाँले चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो होइन, राम्रोसँग जान्नुपर्ने त्यो गीतले के बोल्छ, शब्द चाहिँ नबिर्सेर होइन। अनि त्यो यो तयारी हुने, यो बजाउने कुराहरूमा तयारी हुनुपर्छ। कहिलेकाहीँ चाहिँ सङ्गति सुरु भइसक्यो अनि गीतहरूलाई ट्युनिङ गर्दै बसेछौँ है, त्यो तयारी छैन, त्यो समय ठिक समय नगरेको कुरा है। त्यस कारण सबै तयारी हुन्छ, परमेश्वरको प्रशंसा गर्ने बेला हामी तयारी अगाडि नै हुनुपर्छ। अनि कुनै सल्लाह अनि व्यवहारिक कुराहरू अहिले बताउन सक्छौँ होइन, मैले सोचेको मात्रै। विभिन्न प्रकारको गीतहरू है, गीतको कारणहरू छुट्टै छुट्टै कारण छन्। कुनै गीतले हामीलाई सिकाउँछ परमेश्वरको बारेमा, परमेश्वर यस्तो हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, परमेश्वरले दया हुनुहुन्छ। कुनै गीत चाहिँ हामीलाई सिकाउने हो, त्यो गीतले गाएर हामी परमेश्वर कस्तो खालको हुनुहुन्छ हामी सिक्न सक्छौँ, त्यो छुट्टै खालको गीत हुन्छ। अर्को खालको गीतले हामीलाई पश्चातापतिर दोहोऱ्याउँछ, कहीँ नेपालीमा छ कि छैन तर अङ्ग्रेजीमा पश्चातापको गीतहरू पनि हुन्छ, त्यो चाहिँ हामीलाई तयारी गर्ने, हाम्रो हृदयलाई तयार गर्ने, परमेश्वर प्रशंसा गर्ने भन्दा अगाडि तयारी हुने, पश्चाताप गर्ने, नम्र हुने, त्यस्तै त्यस्तै खालको गीतहरू पनि छन्। कुनै गीत चाहिँ एकदमै बिस्तारै गाएर परमेश्वरको महिमाको गीतहरू हुन्छन्, त्यो चाहिँ परमेश्वरको आवाज सुन्ने जस्तै आरामसाथले परमेश्वरको महिमा गर्नेको गीतहरू कुनै छन्। कुनै गीत चाहिँ एकदमै छिटो मान्छेलाई उत्साहिए, जोस दिने, उफ्रिने, मन लाग्ने है, त्यस्तै गीत पनि हुन्छन्। मान्छेलाई आनन्द दिने, मान्छेलाई खुसी बनाउने, त्यस्तै गीत पनि छन्। अनि कुनै गीत चाहिँ हामीलाई यो त के भन्छ स्टेटमेन्ट भने शब्द मैले बिसाएँ, यो त बनाएँ, यो त त्यो शब्द चाहिँ भर्खर मैले विचार गरेको थिएँ है, जस्तो
त्यो गीतलाई पनि बिर्सेको सब तोक दिन दिन्छु म त्यो चाहिँ यो त समर्पण यस्तो गर्छु भने यस्तो हुन्छ उस्तो हुन्छ त्यो चाहिँ प्रशंसा होइन त्यो चाहिँ म चाहिँ अब यदि यस्तो हुन्छ आज बिहान हामीले गीत गाएको त्यो साधु सुन्दर सिंहको त्यो नि यसोको पछि म हिँड्न लागि त्यो यो त बोल्ने म चाहिँ यस्तो गर्नेछु है यो त त्यस कारण त्यो छुट्टै खालको हुन्छ फेरि अनि कहीँ कहीँ चाहिँ प्रशंसाको बेला सबै मिसाउँछौँ अनि हामीले वंशीलाई भातोमा हिँडाउँदैन कहिले यता कहिले यसै पश्चाताप गऱ्यो कहिले उफ्रिने कहिले यस्तो गर्ने कहिले उस्तो भन्ने हामीले वास्तविक के गर्नु पर्यो के बोल्दैछौँ हामीले त्यति याद छैन है त्यस कारण गीत लिडिङ गर्ने मान्छेले सुरुमा चाहिँ अब भनौँ शिक्षाको गीत ल्याएर यो के बोल्छ हामीलाई परमेश्वर कस्तो हुनुहुन्छ त्यस कारण उहाँको प्रशंसा अब गरौँ कि पहिले पश्चाताप गरौँ पश्चातापको गीतहरू ल्याउने पछि चाहिँ यो त अब एकदमै रमाइलो गीतहरू दुई तिनवटा गर्ने मान्छे चाहिँ एकदम आनन्द भएर पछि चाहिँ शान्तिको गीत ल्याउने मान्छेले अलिकति सिक्नुपर्ने म चाहिँ के यो सङ्गतिलाई कहाँतिर कुनतिर दोहोऱ्याउने लागेछु आफूले सोच्नुपर्छ है त्यस कारण त्यो तयारी हुनुपर्ने लिडिङ गर्ने मान्छेले कुन गीत गाउने कुन तरिकाले गाउने है कुन बेलाले गाउने एकदम राम्रो सोच राखेर पछि नयाँ गीत अनि पुरानो गीतको बारेमा कहिलेकाहीँ यही कुरा चाहिँ मलाई धेरै डिस्टर्ब जस्तै भन्छु आफैलाई है यो पुरानो गीतले सबैले जानेको अनि सबैले एकदमै ठुलो स्वरले गीत गाउँछन् अनि प्रशंसा त्यो बेला हुन्छ जस्तो लाग्छ मलाई है तर नयाँ गीत निस्किन्छ अनि लिडिङ गर्ने मान्छे पनि आधा आधा थाहा छ आधा थाहा छैन बाँकी मान्छे चाहिँ छुप्प बसेछ के गरौँ के गरौँ के सोचौँ थाहा छैन त्यो बेला चाहिँ प्रशंसा रोक्यो किनभने अल्ला मल्ला भएको छ कुनै मान्छेले थाहा छैन कुनै मान्छेले लिडिङ गर्ने मान्छे पनि अलिकति जान्दैन अनि त्यो अप्ठ्यारो महसुस हुन्छ हाम्रो आधा घन्टा मात्रै छ भने पन्ध्र मिनट त्यस्तै गयो भने त त्यस कारण त्यो बेला चाहिँ हाम्रो प्र्याक्टिस गर्ने समय हुँदैन आधा घन्टा चाहिँ परिपक्व त हुनु पर्दैन तर राम्रो हुनुपर्छ होइन त्यस कारण अगाडि नै तयारी गर्ने नयाँ गीत छ भने अगाडि नै तयारी हुने तयार छैन भने हप्ता हप्ता गर्ने कि पछि गर्ने मण्डलीलाई राम्रो सिकाउने नयाँ गीत ल्याउनु पर्ने प्रशंसाको बेला भने बरु यसरी गर्न सकिन्छ कि आफै तयार हुने अरूलाई चाहिँ बोल्ने तपाईँहरू सुन्नुहोस् मात्रै हामीले गाउँछौँ भने लिङ्गले त्यसरी आशिष हुन्छ मान्छेले होइन तर उनीहरू कोसिस गर्छन् के भन्ने थाहा छैनन् है अनि अप्ठ्यारो हुन्छ त्यस कारण यो नयाँ अनि पुरानो गीतहरू कुन गीत चाहिँ यो हामीले सबै जानेको छ त्यो गरौँ चाहिँ गाउने अरू समयमा सिकाउने नयाँ गीतहरू तर यो आराधनाको बेला चाहिँ सबैले जानेको गीतहरू सिक्ने राम्रो कुरा जस्तै मेरो विचार है अनि त्यो प्र्याक्टिसको कुरा एकदमै ठुलो है कहिलेकाहीँ चाहिँ बिस्तारै गीतलाई छिटो गराउँछन् कहिलेकाहीँ छिटो गीतलाई बिस्तारै गराउने अनि गाह्रो गाह्रो हुन्छ त्यो गीतको अर्थ नै त्यसमा हराउँछ है पछि हामीले लिडिङ गर्ने मान्छेले के भएको छ हेर्ने सिकाउनु पर्छ है आफै चाहिँ आकाक्षिम गरेर प्रशंसा मात्रै गर्ने हुँदैन किनभने त्यो लिडिङ गर्ने मान्छे वा चाहिँ अरू मान्छे के गरिरहेको छ बुझ्ने देख्ने सक्नुपर्ने मान्छे अरू चाहिँ भने त्यो देख्नु पर्यो के भएको छ अनि उनीहरू चाहिँ यहाँ छैन प्रशंसा छैन अहिले नयाँ गीत सुरु गर्नु पर्यो कि उनीहरू मान्छेलाई दोहोऱ्याउनु पर्छ प्रशंसामा है त्यस कारणले त्यो हामीले उनीहरूको जिम्माको बारेमा उनीहरू त पाउनु पर्यो अनि शान्तिको समय मान्छेले हाला गर्न नदिने है हाला गर्ने समयमा मान्छेलाई हाला जोस हाला उफ्रिने समय मान्छे उफ्रिँदैन भने उनीहरू कसरी चाहिँ ल अब यस्तो गरौँ भन्ने होइन उनी लिडिङ भनेको त्यही हो अनि त्यस कारण लिडिङ गर्ने मान्छेको अधिकार हो भने आफै जिम्मा लिनुपर्नेछ अरूलाई जिम्मा नलिने हाम्रो रष्टीले राम्रो कुराहरू भन्नुभएको छ है त्यसको बारेमा मलाई राम्रो लाग्यो कि शान्तिको समयमा के भयो भने एकजना दुई तिनजना चाहिँ के छ
अन्य भाषामा बोल्ने थाल्यो एकदमै ठुलो स्वरले अनि सन्तुष्टि हुने समय सबैले उनीहरूलाई हेरिदिन थाल्यो अनि अनि रसीले भन्नुभयो यो ठिक छैन किनभने परमेश्वरले हेर्नुपर्ने बेला चाहिँ मान्छेलाई हेरेको सुनाइयो त्यस कारण लिडिङ गर्ने मान्छेले त्यो महसुस गर्नु पऱ्यो उहाँले चाहिँ अहिले सन्तुष्टि हुने बोल्यो भने मान्छे हाला गऱ्यो भने उहाँले चाहिँ त्यो ऊ गर्ने सिक्नु पर्ने ल अब गीत सुरु गर्ने कि अब उहाँले चाहिँ कन्ट्रोल गर्नुपर्छ त्यस कारण त्यो लिडिङ गर्ने मान्छेको आटिका चलाउनु सक्नुपर्ने आँखा खोल्नुपर्ने हेर्नुपर्ने मान्छेको महसुस कस्तो भइराखेको छ के भएको छ अनि अरू के यो अर्को के सल्लाह मैले उमा हुने त किताबमा पढेको भने त्यो गीतको बारेमा चाहिँ पदहरू छ भने बाइबलको पदहरू छ भने त्यो पदहरू देखाउने राम्रो हुन्छ किनभने कहिले कहिले चाहिँ मान्छेले गीत गाउँछ तर यो पद हो थाहा छैन अनि हाम्रो चाहिँ परमेश्वरको वचनमै शक्तिशाली हुन्छ अनि उनीहरू थाहा दिने यो चाहिँ यो त पद हो तपाईँले यो गीत सिक्नुहुन्छ भने तपाईँले शक्तिशाली यो त वचन नै सिक्नुहुन्छ मान्छेलाई थाहा दिने त्यो राम्रो सल्लाह जस्तै लाग्यो मलाई त्यस कारण यही कुराहरू मैले ध्यान गरेको है यो प्रशंसाको बारेमा अनि विशेष मेरो सल्लाह अनि मेरो उत्साह के छ भने आमा मन्दिरमा अलिकति ध्यान दिउँ यो वर्सिप टिमसँग आज उनीहरूसँग बसेर उनीहरू महसुस गरोस् कि मेरो एकदमै ठुलो भाग छ यहाँ अनि हप्तामा आधा घन्टा प्र्याक्टिस गर्नु पुग्दैन यो त ठुलो जिम्मा परमेश्वरको महिमा परमेश्वरको उपस्थिति हाम्रो मण्डलीमा ल्याउने भने ठुलो जिम्मा कुरा हो त्यो हामीले चाहिँ राम्रोले हृदय पुरै हृदयले गरौँ यो त सल्लाह हो है हुन्छ यसमा एउटा कुराहरू छप्न मन लाग्यो है अब यो स्तुति प्रशंसाको कुराहरूलाई उहाँले भने जस्तै त्यो सानो कुराहरू होइन यो सानो ख्यालख्याल कुराहरू एकछिन चाहिँ नि त्यो फर्मालिटी पुरा गर्ने पनि होइन कि यो चाहिँ एकदमै परमेश्वरको उपस्थिति ल्याउने माध्यम हो त्यस कारणले गर्दा हामी देश विदेशमा हेऱ्यौँ भने यो भागलाई साह्रै मिलाएर गरे यो भाग यो मान्छेको व्यक्तिगत इच्छाले गर्ने कुरा पनि होइन राम्रो प्रकारले त्यति बेला चाहिँ गीत चाहिँ एकदम मिलाएर किनभने कति बेला यो चाहिँ एउटा हामीले अनुभव गर्नुपर्ने कुराहरू के हुन्छ भने एकपल्ट एक ताल उत्साह आउने गीत गायो गीत गाएर याद अर्को ठ्याक्कै सुलौ गीत निकाले उत्साह घट्यो सबै भयो अब त्यहाँ कहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ कि सुलो सबै सुलो कि मन्द वातावरण भयो परमेश्वर कि एकदमै उत्साह गीत पनि मिलाउनु पर्ने अनि म्युजिकहरू पनि मिलाउनु पर्ने अनि परमेश्वरको महिमा त भन्ने जस्तो पापले गीत गाएर अनि चाहिँ परमेश्वरको महिमा त्यति जाने कन्सेप्टमै परमेश्वरको महिमा गाएँ सबै परमेश्वरको महिमाको लागि तर मिलाउनु पर्ने हुन्छ त्यस कारणले गर्दा हामी गीत बिग्रिदिनु हुँदैन अनि हामी चाहिँ स्त्री प्रशंसाको भागमा जानुभन्दा अगाडि जवानहरूलाई चाहिँ सल्लाह दिनु हामीले एकदम नियन्त्रण आवश्यक छ कस्तो खालको गीत म कहिले काहीँ सल्लाह दिन्छु मिलाउनुपर्छ है यो शब्द अब धेरै घटी कमी होला आज हामी पनि सक्षम छैनौँ त्यसबाट है हामीले पनि धेरै राम्रो सिक्नुपर्ने अझ जरुरी छ के गर्दा हुन्छ अनि त्यति बेला राम्रो वातावरण बन्यो साँच्चै एउटा स्त्री प्रशंसाको वातावरण बन्यो भने अनि त्यति बेला अनि मान्छेको हृदयहरू पग्लिन्छ अनि मान्छेको हृदयमा अनि परमेश्वरको एउटा सल्लाह सुझावहरू अनि उपस्थितिहरू पक्कै हुन्छ र अर्को कुरा यो हामी ज्ञानको कुराहरू पनि छ हामीले परमेश्वरको उपस्थिति हरेक हरेक कुराहरू माग्नुपर्ने कुराहरू पनि हुन्छ खोजी गर्ने कुराहरू हुन्छ है मलाई परमेश्वरको वरदानहरू चाहियो भनेर मात्रै त्यति भएर पुग्दैन वरदान भनेको धेरै ठुलो कुरा हो अनि ठुलो कुरालाई पाउनलाई ठुलै प्रयास गर्नुपर्छ अनि त्यो परमेश्वरको आत्मिकी वरदान पाउनलाई धेरै आत्मिक हुनु पऱ्यो बाइबलले स्पष्ट बताउँछ कि कुनै पनि मानिस आत्मिकी छैन भने आत्माको कुरा बुझ्नै सक्दैन ज्ञानले मात्रै त्यस कारणले गर्दा आत्मिकी हुनु पऱ्यो अनुशासित हुनु पऱ्यो हरेक कुराहरूमा अनि सबै कुराहरू तोड्ने कुराहरू घमण्डहरू शर्माले तोड्नु पऱ्यो आत्मिक हुनु पऱ्यो हरेक कुराहरू हुँदै अनि परमेश्वरले त्यो मूल्याङ्कन गर्दै अनि हामीले मागेको मागहरू पुरा हुने अनि त्यो पक्कै हुन्छ है
त्यसकारणले गर्दा यो स्तुति प्रशंसाको कुराहरू हामी मण्डलीको अगुवाहरूले धेरै जानबिट्टै लामो गर्ने कुराहरू पनि ठिक छैन। वास्तवमा हामीले यी कुराहरू अब जस्तै आशिष कुराहरू कति बेला आशिष कुराहरू महत्त्वपूर्ण छ मैले मेरो अनुभव भाइ किनभने यो मैले आशिष पाए बाँड्यो भने अर्कोलाई एकदम उत्साह हुन्छ कि कति ठाउँमा त्यो आशिष भागेर आएको थिएन भन्थ्यौँ है त्यो आशिष भन्नाले जस्तो पायो उस्तै जे पायो उयो चाहिँ अलिकति सिकाउनुपर्छ आशिष आशिष कुराहरू अनि त्यस कारणले गर्दा अनि स्तुति प्रशंसाको भागमा जवानहरूलाई ल क्वाइल गुरु अब दिने भने उनीहरू जेसुई गरौँ भन्ने कुराहरू अलिकति नबिर्छ उनीहरू नयाँ गीत गाए गाइदियो भने उहाँले भने जस्तो अनि त्यो अब पुरानो पछाडि बहिनी जाने बुढाबुढीहरूलाई त्यो हगाउँदा बाटो सम्झ्छु कि के गर्ने आउँदैन अनि त्यहाँ पानी खानु जान्छ पानी खेल्नु त्यही बेला टोइलेट लाग्छ कि प्रशंसाको त्यो त हामीले अनुभव गर्यौँ। त्यस कारणले गर्दा हामी अगुवाहरू हामीले एकदमै होसियार को मान्छे कस्तो छ कता छ के गरिरहेछ अनि है हामी यो कुरा अलिकति होसियार र सिक्दै पनि जाँदै हामीले होइन के गर्दा परमेश्वर उपस्थित हुन्छ अनि